विभिन्न समितिमा विचाराधीन छ तथा दुईवटा विधेयक प्रदेश सभामा छलफल क्रममा छ भने दुईवटा विधेयक सचिवालय दर्ता भई सभामा टेबल हुने अवस्थामा छ। यसको साथै सरकारको आर्थिक वर्ष 2073-75 र 75-76 वार्षिक नीति तथा कार्यक्रममा व्यापक छलफल भई सर्वसम्मतले पारित भएको छ भन्ने, सरकारले आर्थिक वर्ष 2074-75 र 75-76 वार्षिक आय व्ययको विवरण पेश भई प्रदेश सभामा छलफल भएको छ। प्रदेश सभामा अहिलेसम्म 73 बैठक बसेकोमा दुईजना मान्य प्रदेश सभा सदस्यहरू 73 बैठकमा उपस्थित रहेको छ भने 80 मान्य सदस्यहरूको उपस्थिति 70%भन्दा बढी छ। हाम्रो प्रदेश सभाका 19 सदस्य पहिले नै संविधान सभाका सदस्य भइसक्नु भएको छ, जसले गर्दा हामी संसदीय अभ्यासमा हामी धनी भएको महसुस गरेको छ। प्रदेश सभा यो बाहेक सामान्य प्रधानमन्त्रीजीको सम्बोधन सफलतापूर्वक व्यवस्थापन गरेको छ भने सभामा नागरिकता सम्बन्धी सार्वजनिक महत्त्वको सुझाव प्रस्ताव पास भई नेपाल सरकारमा पठाउनुको साथै लागु अस्ति सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्ताव छलफल भएको छ। प्रदेश सभामा हालसम्म सम्पन्न भएको कार्यक्रमहरू सम्पूर्ण दलको नेता तथा पदाधिकारीहरूको सल्लाहमा सहमतिपूर्वक भएको छ। यसैको नतिजामा हामी प्रयास जसो विधेयक सहमतिबाट पारित गरेका छौँ। यो कार्यको लागि म प्रदेश सभाको तर्फबाट सबै दलीय संसदीय दलको नेता पदाधिकारी र माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रदेश सभाको कार्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा समेत सहयोगको अपेक्षा गर्दछु।